เฮ้ยมือชิสอบไปเลยมอาจจะบอกตารามาเขาชัวร์อินเดียก็ดอลลาร์ก็คนมาไอ้พวกไอ้ตัวเราอาจจะอยู่อัมโรชินิมาติก็ดอกอะไรปนิวอย่างนี้จะขี่ที่ไปได้ก็ต้องไอ้บ่ายยังเด็กคนบ่เลยอ๋อยังที่ยูจะชิมบุ้งริงมันเนี่ยเราดอกอะไรชอบก็ใจบอสที่กูที่นี่ละแต่ว่าเนี่ยเจ้าบุ๊ดอามิเล่จ๊อสต์ซอร์มาไออามิเล่ไม่เนี่ยพี่ชิตามาหรอกคิงจงไอ้นะ800 900 1000 1200ก็ได้ไอ้นะแต่ยังก็แมนิสเลยที่มันสวยดีเลยกี่อาจจะสมานว่าก็ชีวันคาลมาจะนี่ตามันบ่เนี่ยพูดอะไรก็ไอ้เลวันนี้กินอะไรก็ใช่แน่เดียวเราว่าเลยอาเฟ่ตามันบ่เนี่ยนี่การลงมือเดี๋ยวใช่ตอนเด็กเรียนอุลตาบิกรีบ่เนี่ยหุ่นจ้าเดี๋ยวเราก่อนมารักในจอกันทุกเรื่องใช่ตามันจะไปเล่นกินนั่นเลยใช่เราสักสักเดี๋ยวมันกินนั่นเลยใช่เนี่ยยังก็จะต้องไม่มันเชื่อถ้าไปจะนั่นจะการมารู้ว่านุ่งไรที่จะขี่ที่มองเดี๋ยวจะอาจจะจะอะไรความพิเศษมันแต่ความที่หุ่นอะไรจะมีปัญหาเด็กก็เรายังจะมาทราบปัญหาใช่เด็กก็ต้องทราบแล้วเดี๋ยวมันอะไรที่พี่น้องได้ไปดูपर्सनली चाहिँ पर्सदेनको बादमा चाहिँ उहाँहरुले चाहिँ फटफडा दिन्छ पानीलाई अनि जब माछा अतालेर बाहिर निस्किन्छ बाहिर निस्किँदाखेरि चाहिँ अलिकति मात्रै पानी छ के 6 इन्च जस्तो मात्रै पानी छ हुन्छ सबैमा पानी छ कम्ती पानी छ त यहाँबाट जब माछा निस्किन्छ त कम्ती पानीमा चाहिँ उहाँहरुले परिवारहरु मिलेर पकडेर चाहिँ घरमा लगेर खाएकी खान्छ र यो चाहिँ माछा पस्ने जग्गा हो र अहिले चाहिँ मैले देखिन र भित्र पस्यो भने देख्छ त्यो अलि गहिरो हुन्छ है 4 फुट जस्तो 4-5 फुट अनि त्यही कारण यहाँ पस्नु हुँदैन र एकदम राम्रो बस्तीमा हामी आएको थियो र बोरिङ भएर चाहिँ हामी घुम्नु निस्केको है अनि यो जग्गामा चाहिँ मेरो रिमेम्बर्सहरू पनि छ किनभने यहाँ म श्रीमतीसँग पहिला आजभन्दा 9-10 वर्ष अगाडि आएको थिएँ त्यही कारण फेरि आएको तर आज श्रीमती त छैन यहाँ हामी मसँग मेरो भाइ छ है मिल्ने साथी भाइ अन्त भाइ र म आएको थिएँ है अन्त रमाइलो हुँदैछ मजा आउँदैछ हो पर घरहरू पनि बनाएछ त्यो घरमा पनि जानेछौँ र के चाहिँ छ त्यो घरमा अब त्यसको रहस्यहरू हामी खोल्नेछौँ होइन अन्त आउनुहोस् अब पछाडि आउनुहोस् अब हेरौँ न के छ एकदम रमाइलो समयहरू हो यसरी घुम्नु पर्छ किनभने अब कति सहरमा मात्रै बस्नु है कति धुवा खानु कति पोल्युसन खानु होइन कोही कोही बेला राम्रो कुरा छौँ है सेहतको लागि पनि राम्रो हुन्छ अन्तखेरि यहाँ चाहिँ एकदमै पोल्युसन पनि छैन नथिङ हो एकदमै रमाइलो र राम्रो जग्गा छ यहाँनिर चाहिँ खानेकुराहरू एकदमै शुद्ध सबै घरमै निकाल्छ कुखुरा बाख्राहरू पनि घरमै पालेको छ है धानहरू यहाँबाट निकाल्छ आफै निकाल्छ यहाँ चाहिँ अलिक सुकेको रहेछ भाइ देखाइदिनु पऱ्यो माछा बस्ने ठाउँ चाहिँ यहाँ चाहिँ अलिकति सुकेको रहेछ त्यही कारण यसमा चाहिँ गड्डा हुन्छ है अन्तखेरि उता चाहिँ गड्डा हुँदैन अनि त्यही कारण चाहिँ यहाँनिर चाहिँ माछा बस्ने जग्गा हो यो चाहिँ र यो घर खेतीको मालिकले सबै बन्द गरेको होला अन्तखेरि यो चाहिँ खेतीमा काम गर्ने मान्छे जब सकित भएर सुत्नुहरू मन लाग्यो भने चाहिँ यहाँनिर शुद्ध पनि हुन्छ है आगो पनि ताप्छ अन्त यहाँनिर दाउराको चाहिँ कुनै कमी छैन सालभरि नै आगो बाले पनि अघि हुन्छ अन्त यहाँनिर घर छ है हो यहाँनिर घर छ यो घरमा पनि छैन अहिले तिनीहरू कामहरू गर्नु गएको छ ल अन्त हामी पनि अब उनीहरूको भित्र पस्छ के छ नगर्ने त भाइले चाहिँ देखाउनु सक्नुहुन्छ भित्र पस्नु एउटा चुला छ है अन्त बस्ने ठाउँहरू छ अनि यहाँ चाहिँ आराम गर्नुको लागि मान्छेहरू जो पनि गर्दा हुन्छ इभन हामी पनि अब थाक्यो भने आराम गर्दा हुन्छ कसैले केही पनि भन्दैन मिन केही कराउँदैन गाली पनि गर्दैन है किनभने यो बनाउनु नै त्यही रिजनले चाहिँ बनाएको क्या त्यही कारणले चाहिँ बनाएको यहाँ पनि त्यस्तै छ दाउरा बाँध्ने छ यहाँ ताला मारेको लाग्यो के ताला छैन आउनुहोस् भित्र स्वागत छ तपाईँहरूलाई अब यस्तो चाहिँ जिन्दगी यहाँनिर चाहिँ अब आरामले सुत्न पनि हुन्छ बस्दा पनि हुन्छ यी हो यो कसले पनि अब किन बसिस् यस्तो उस्तो केही भन्दैन अन्त हामी घुम्दै थियौँ है मजा आयो अन्त घुम्दैछौँ अब कहिलेसम्म घुम्नु पर्ने हो त्यसको बाद फेरि सिलगढी हामी गाडी कुदाएर जानेछौँ यहाँबाट सिलगढी निकै टाढो पर्छ यहाँबाट मणि पहिला यहाँबाट मणिपुर जानुपर्छ मणिपुरबाट फेरि दिमापुर भने है नागाल्यान्ड जानुपर्छ नागाल्यान्डबाट फेरि आसाम जानुपर्छ आसाम डल्लै क्रस गरेर चाहिँ हाम्रो वेस्ट बेङ्गल जानुपर्छ हो अन्त निकै टाढो पर्छ र पनि मजा आउँदैछ है घुम्दैछौँ र सधैँ माछा मासुहरू खुवाइ हुँदैछ अन्त त्यही बेसी खुवाइ पनि भएर चाहिँ हामी भात खानु बोलाउनु भन्दा अगाडि नै टाप लगाइहाल्छौँ क्या नभए चाहिँ अहिलेखेर चाहिँ हामीले भात खाएर राख्ने त्यही कारण हामी चाहिँ अब लु हामी गयौँ घुम्नु भनेर चाहिँ निस्किदिएको अन्त निकै टाढो छौँ यहाँबाट जानु हामीलाई घन्टा जस्तो लाग्छ होला है अन्त त्यसको बादमा गएर आरामले खुवाउँदा नि केही छैन त्यसमा तर उनीहरूले चाहिँ अलरेडी खाइसक्यो खानाहरू र त्यही हो मासु चाहिँ हुनै पऱ्यो हो एनी हाउ जेसुकी होस् गरिब होस् दुखी होस् धनी होस् रिच होस् मासु चाहिँ हुन्छै हुन्छ हो किनभने मासु भन्ने कुराहरू चाहिँ अब यहाँनिर अब घर घरमा पालेको हुन्छ कुखुराहरू बाख्राहरू होइन सुँगुरहरू हिजो राँगाहरू पनि ढाल्यो मैले पनि हेर्नु पाएँ राँगा हो तर मासु चाहिँ खाइनँ मैले राँगाको मासु राँगा चाहिँ डल्लै ढाल्यो क्या हाम्रै घरको छेउमा अन्त म उयो भाइ त हाम्रो भाइ त अलिक सुकिरहेको थिएँ म चाहिँ गएर मजाले हेर्दै हो एकैछिनमा राँगाको त अन्त केही भेटाएन अन्त हड्डी पनि थिएन भाइले भन्दै थियो
เว้ยถ้าเห็นตัวจริงไปใช่ไหมถ้าวันนี้เราต้องแค่หุ่นตัวนั้นเด็กตุ๊ดรู้ก่อนซะไอ้น่าสับเป็นมันที่เราเลี้ยงเลี้ยงรู้อยู่นะตุ๊ดก่อนซะไอ้น่าเด้ออันเดอมาจังเอาไปซะล่ะถ้าฝากอะไรกี่บอลมาไปติ้งซะว่ามึงบอลเลยก็สิบบอลเลยก็สิบคนซุมาจังเอาไปซะล่ะหุ่นซะเราเลี้ยงนี่เด้อซะถ้าฝากอะไรตอนนี้บ้างล่ะรักเก็บไปไป